आज कति खुसी हुनु, आज म बिहानदेखि साँच्चै नै खुसी छु, किनभने अमेरिकामा मेरो बिहान गफ भएको थियो, उहाँबाट पनि मलाई चाहिँ धेरै राम्रो भएर चाहिँ जीवन चलिरहेको, सुखमय चलिरहेको जीवन होइन, धेरै धेरै धन्यवाद पनि दिनुभयो। त्यो बिहान बिहानै म खुसी थिएँ। आज फेरि अर्को खुसी, मलाई एकजना दिदी हुनुहुन्छ, गङ्गा कुमारी कार्की, जो 59 वर्षको हुनुहुन्छ, भीमसेन गोलामा बस्नुहुन्छ। उहाँको बारेमा फटाफट बताइदिन्छु र उहाँले बोल्नुहुनेछ। बहुत सत्कर्मवाला, बहुत पोजिटिभ भिडियो बन्दैछ यो, र यसले बहुत धेरै एउटा चाहिँ म्यासेज पनि दिन्छ समाजमा। दुई अब हात खुट्टा पोको पर्ने उहाँको, यसरी चलाउने नहुने अम्लाहरू है, अम्लाहरू, अनि घुँडा एकदमै दुख्ने, कटकट कटकट खाने आवाज पनि आउने र जिउ सुन्निने, अरू धेरै कुराहरू थिए। उहाँले चाहिँ नेपालमा भएका सबै डक्टर आयुर्वेदिक पनि उहाँले सक्नुभयो अरे सबैको खाएर, किनभने 20 वर्षदेखि यो समस्यामा झेल्दै हुनुहुन्छ, र अमेरिकामा उहाँको छोराछोरी हुनुहुन्छ, अमेरिकामा गएर पनि चेकअप गराउँदा चाहिँ यो अर्थराइटिस भन्यो, पानी नछुनु, चिसोबाट बच्नु, यताउति भन्यो, उहाँ निको हुनुभएको थिएन 20 वर्षदेखि, हेर्नुहोस् है। र आज चाहिँ युट्युबमा काहीँ हेरेर यहाँ आउनुभयो, अनि आएपछि औषधि खानुभयो उहाँले, 10 महिना जति खानुभयो, 10 महिना खाएपछि उहाँ सन्च हुनुभयो, आराम हुनुभयो। दिदी हात यसरी चलाइदिनु न एकचोटि, ओके सब चल्छ होइन, दिदीलाई म बोल्ने अवसर दिँदैछु। र अहिले 10 महिनादेखि औषधि पनि खानु भएको छैन। अब गङ्गा दिदीले चाहिँ भन्नुहुन्छ, र म बिचमा के भन्न चाहन्छु भने, मेरो फेसबुकमा चाहिँ अहिले फेसबुकले मलाई चाहिँ स्टार दिने सुविधा पनि दिएको छ, स्टार तपाईँले मलाई चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ, मलाई डोनेट गर्न सक्नुहुन्छ, देश विदेश, तपाईँको छोराछोरी पनि हेर्दै हुनुहुन्छ नि, भरे हेर्न लाउनु नि, मलाई स्टार दिन भन्नु। एनिवे, यो स्टार चाहिँ मैले किन मागेको भने, यो गिफ्ट हो, यो स्टार दिनुभयो भने चाहिँ मैले तपाईँहरूबाट कलेक्ट गरेको स्टारलाई चाहिँ यहाँ धेरै मानुभावहरू आउनुहुन्छ, जोसँग औषधि खाने पैसा हुँदैन, खाना खाने त आफ्नो ठाउँमा होला, औषधि खाने पैसा हुँदैन, के गर्ने, खाना त भोकै देखाउ भने कसैले गाउँमा कसैले घरमा दिएला एक छ, औषधि कसले दिने, सबैसँग औषधि त हुन्न, त्यस कारणले औषधि खाने पैसा नहुने मानुभावहरू आउनुहुन्छ, उहाँहरूलाई हामी यहाँ सेवा गर्छौँ र भिडियो बनाएर दिन्छौँ। एनिवे, स्टार कमेन्ट पनि मेरो खुलिसकेको छ, फेसबुकलाई धेरै धेरै धन्यवाद मलाई यो चाहिँ एउटा सुविधा मलाई प्रोभाइड गरिदिनु भएकोमा, स्टार कमेन्ट गर्न सक्नुहुन्छ। अहिले भने दिदीका केही कुराहरू सुन्छौँ, र कसरी जीवनमा यति उतार चढाव भएको जीवनलाई चाहिँ राम्ररी बनाएर हँसमुख भएर बस्दै हुन्छ। दिदी अब सर र बताइदिनुहोस्, कहिलेदेखि के समस्या थियो, के भोग्नुहुन्थ्यो, ल बताइदिनुहोस्। नमस्कार, मेरो नाम गङ्गा कार्की, म चाहिँ धेरै वर्षदेखि नै एकदम यो कापले एकदम गुज्रेर बसेको थिएँ, धेरै ठाउँ औषधि उपचार गरेँ, धेरै खालकोहरू गरेँ, तर पनि केही भएन, र खोज्दै खोज्दै लाँदाखेरि म चाहिँ यो सप्तऋषि भन्ने, त्यो सप्तऋषि पनि पछि मात्रै हो, मैले युट्युब हेरेर चाहिँ, उहाँको युट्युब हेरेर चाहिँ, अनि म खोज्दै खोज्दै आएर यहाँ औषधि खाएँ मैले 10 महिना, 10 महिना औषधि खाएर उहाँले भन्नुभएका सबै कुराहरू पालना गरेँ, नखाने भनेको खाइनँ, जसरी त्यो औषधि खानु भने भन्नुभएको थियो सिस्टममा, त्यो सिस्टममै गएर मैले 10 महिना औषधि खाएछु, अनि मैले पुनः जीवन पाएको छु। मैले यो हात खुट्टा चल्दै थियो, दुई हाततिर चाहिँ बाथरुम जान नसक्ने अवस्था भएँ, लौरो टेकेर हिँड्ने पनि भएँ, र मलाई बाथरुम सम्हाल्नु पर्ने अवस्था पनि भयो, सम्हाल त्यसरी लानु पनि भएको छ मलाई, होइन म ओछ्यानबाट उठ्न नसक्ने त्यस्तो पनि भएँ, त्यसले गर्दा कति दिनसम्म म भित्र बाहिर पनि निस्किन सकिनँ, त्यो अवस्थाबाट अहिले म यस्तो भएको छु, र एकदमै धेरै खुसी लागेको छ, यस्तो हर्षित हुन्छु, मलाई अहिले पनि म धेरै थोक जित्न सक्छु जस्तो लागेको छ है, मेरा छोराछोरी जाँदा भए पनि म त निरोगी भए भने त के होला भनेर, मैले नहुने कुरा र हुँदैन भन्ने कुरा सबै कुराले वञ्चित गरेर, एकदम उमालेको पानीसँग मात्रै खाना खाएर, त्यसरी चाहिँ मैले औषधिको एकदम सेवन गरेर मलाई राम्रो भएको छ, मेरो शरीरमा सबै केही खाना आउँदैन, जस्तो बन्दाकोपी काउली दहीहरू घिउ खानाउँदै खाने बित्तिकै मेरो शरीरमा सबै नसा खुलेर आउँथ्यो, जिउ सुन्नुहुन्थ्यो, जिउ त मेरो 1 इन्च 1.5 इन्च यति गहिरो गएर गाडिन्थ्यो, मेरो खुट्टा आउँदी त्यस्तो हुन्थ्यो है, देखाउँथेँ, अब के गर्नु देखाउनु त त्यो सहाराको लागि, होइन जिउमा सबै गाँठा गाँठा हुन्थ्यो, यी अनुहार सबै गाँठा गाँठा थिए, अहिले यस्तो चिसोमा मेरो अनुहार यस्तो चालु परेको छ, एक डेढ वर्ष कुरा लाइन भरि लाइन, यी औँठीहरू लगाइन, मेरो अनुहारमा छिरेन, यी औँठीहरू छिरेन, मैले लाइन एउटा बिहामा लाएर चुरा लगाएको थिएँ, अनि त्यहाँदेखि यो सुन्निएर नभएपछि मैले 6 महिना पछाडि मात्रै चुरा खोलेँ, मेरो चुरै खुलिएन, अन्त ती चुरा लगाएको थिएँ, अन्त चुरै नखोलेपछि मैले 6 महिनासम्म राखेर पछि बल्ल बल्ल कसो कसो गरेर चाहिँ अहिले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, तपाईँको साथीभाइ वरिपरि परिवार पनि, म भन्छु कसै कसैलाई यस्तो छ भन्दा जा हो त्यहाँ जानुहोस्, यस्तो छ, म त त्यहाँको दबाई खाएर निको भएँ, अन्त धेरै खाएँ, उहाँको केही पनि भएन। म तपाईँलाई एउटा कुरा रोकेँ, सबैजनालाई रोकेँ, यो भिडियो जो बनाउँछु नि म,
जेन्युनली होइन एउटा एकदमै सत्कर्मको साथ भन्छ। यो भिडियो बनाउँदाखेरि चाहिँ जस्तो दिदीले भन्नुभयो यहाँ जाऊ भन्नुभयो या आइज भन्नुभयो होइन पठाउनु भयो, तर यो भिडियो बनाउनुको पहिलो उत्तरदायित्व चाहिँ के हो भने नि तपाईँ निको कसरी हुनुभयो? औषधि त छ त झन् औषधि टिकाबुढादेखि लिएर नयाँ केही बनाएको त होइन, मैले केही ल्याएको होइन, यी आयुर्वेदमा भएका कुराहरू छन् जसलाई चाहिँ राम्ररी सफा गरेर दिएँ क्या मैले, यति हो मेरो धर्म चाहिँ। जस्तै एउटा पिपलको पत्ता कसैलाई दिनु थियो, तुलसीको पत्ता, तपाईँले एबिसीबाट पनि लिनुभयो सिडिसीबाट पनि लिनुभयो, तर त्यो तुलसीको पत्तालाई उसले टिप्यो डाइरेक्ट घाममा सुकाइदियो होला, 12 बजेको घाममा खक्रक्क पऱ्यो, 2 दिनमा सुको पिसेर ल्याइदियो। तर यसलाई चाहिँ कसरी सुकाउनु पर्थ्यो भने एउटा उदाहरण, बिहान 6 बजेदेखि 10 बजेसम्म चाहिँ घाममा सुकाउनु, भिटामिन डी जुन भनाइ छ नि घाममा आनन्द रापिलो घाममा सुकाउनु, त्यसपछि 10 बजेदेखि चर्को घाम लाग्छ त्यसपछि छायामा सुकाउनु, त्यसो गर्दा त 3 दिनमा त सुक्दैन होला, 8-9 दिन लाग्ला 10 दिन लाग्ला, त्यसरी कलेक्ट गरेर त्यसका त्यो छानेर नराम्रो चिजहरू कुहिएको पात डन्टा फ्यालेर जो चाहिँ खान लायकको हुन्छ त्यो पत्ता ल्याइदिने काम मात्रै मैले गरेँ होला जस्तो लाग्छ। बाँकी सबैले दिने एउटै कुरा हुन्, यहीँ आउनुपर्छ भन्ने छैन, आयुर्वेद जहाँ गए पनि हुन्छ, डक्टरलाई एलोपेथी जो डक्टरलाई भेटे पनि हुन्छ, डक्टर र मैले गर्ने काम के हो अथवा भन्दाखेरि हामी तपाईँ कोही बिरामी आउने सपोर्ट गर्छौँ। जस्तो अर्काको सहारामा कति दिनको टिक्छ, एउटा रुखलाई पनि लड्यो भने एउटा हामी बाँस त लगाउँछौँ होला टेका, तर त्यो टेकाले कति दिन त, एउटा सिजन त होला, अर्को सिजन त लड्नेवाला छ यदि त्यो रुख आफै जरा हालेन र आफै मजबुत भएन भने। त्यस कारण म तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो कसैको सहयोग तपाईँको लागि सपोर्ट रहनेछ, तर जब तपाईँले आफूलाई सपोर्ट गर्नुहुन्न तबसम्म केही पनि हुनेवाला छैन। हाम्रो सपोर्ट सँगसँगै तपाईँले आफूले आफूलाई सपोर्ट गर्नुहोस्। आफूले आफूलाई भने के भने शारीरिक समस्या आयो भने मानसिक स्थितिले चाहिँ शारीरिक समस्या आउने बित्तिकै मानसिक स्थितिले चाहिँ त्यसलाई मजबुत बनाउनु पऱ्यो। यो होइन कि ला मेरो सुगर बढ्यो 300 पुग्यो लालु आउँ डिप्रेसन सोचमा पर्ने होइन, कि सुगर मलाई 300 भयो भने दिमागले चाहिँ सुगर मलाई 300 भयो पक्नुहोस् म भोलिदेखि भात मार काटेर खान्छु, लहरा फल्ने चिज खान्छु, बिहान उठ्छु एक्सर्साइज गर्छु, खाना चबाई चबाई खुवाउँछु, खानासँग सलाद खान्छु, खाना खाएको 45 मिनटपछि पानी खान्छु, खाना पिउँछु पानी खान्छु, यो मैले भनेको कन्सेप्टहरू गर्नुभयो। आफूले आफूलाई सपोर्ट गर्नुभयो, एक्सर्साइज गर्नु, व्यायाम गर्नु, प्राणायाम गर्नु, बिहान सूर्य उदाउनुभन्दा अगाडि उठ्नुभयो, लाइफ स्टाइललाई मेन्टेन गर्नुभयो, मानसिक स्थितिले चाहिँ शारीरिक स्थितिलाई सपोर्ट गर्नुभयो भने अब तपाईँलाई कसैले पनि रोक्दैन, कुनै रोगबाट पनि निकाल्न। त्यस कारणले तपाईँलाई हामीले सपोर्ट गरे आफ्नो दिदीलाई होइन, तर तपाईँले आफूले आफूलाई सपोर्ट गर्नुभयो। तपाईँको मैले तपाईँसँग त जहिले यहाँ आइरहनुहुन्छ होइन, तपाईँ बिहान बिहान प्राणायाम गर्नुहुन्छ अब ओके होइन, प्राणायाम गर्नुहुन्छ, डेली गर्नुहुन्छ, 4 बजे उठेर गर्नुहुन्छ, मैदा चाउमिन मोमो जङ्क फुड यो चिज तपाईँले मुखैमा हाल्नु भएन, दहीहरू खानु भएन, गेडागुडी खानु भएन, अहिले खानुहुन्छ त्यतिखेर त्यो बेलामा, त्यतिखेर मात्रै नखाने हो नि, ठिक भयो त ल्याउँदैन भनेपछि आफूले आफूलाई तपाईँले सहयोग गर्नुभयो सपोर्ट गर्नुभयो, त्यो सपोर्टले चाहिँ तपाईँलाई आज खडा गर्यो र 10 महिनादेखि औषधि खानु हुँदैन भनेपछि टिकाबुढादेखिले निको पार्ने हो रहेछ त, आयुर्वेदले निको पार्ने हो रहेछ त, होइन, यिनीहरू त सपोर्ट रहे सपोर्टिभ फ्याक्टर हुनु। त्यस कारण म सम्पूर्णलाई यही भन्छु कि यो भिडियो बनाउनुको पहिलो उद्देश्य भनेको चाहिँ टिकाबुढादेखिकोमा आउनु होइन, म त अब भेट्न पनि सक्दिनँ साँच्चै भन्ने यति धेरै भइसक्यो कुराहरू होइन, यति धेरै महानुभावहरू आउनुहुन्छ, लक्कीली हामी भेट्यो भने यसरी गफ गर्दै जाउँला, तर म तपाईँको सामुना नदेखिए पनि अगाडि पर्न नसके पनि यो सोसियल मिडिया यो स्क्रिनबाट चाहिँ म सम्पूर्णलाई के भन्न चाहन्छु भने होइन यही भन्न चाहन्छु कि हामी तपाईँलाई मैले जानेको मेरो टिमले बहुत अथेन्टिक सल्लाह सुविधा दिन्छौँ। जस्तै यो हेयर ओइलको हामी कुरा गरिरहेछौँ, यो हेयर ओइलमा के ग्यारेन्टी छ सोध्नुभयो भने यो हेयर ओइलमा भएका 25 जडीबुटी ग्यारेन्टी छ, हो हालेकै छु, हातले टिपेर राम्ररी हालेको छु, तेललाई मैले केमिकल हालेको छुइनँ त्यो ग्यारेन्टी हो, यो हर्बल छ अर्ग्यानिक छ यो ग्यारेन्टी हो। अब यसले काम कति हो गर्छ, काम त डेफिनेटली गर्छ, तपाईँले कसरी युज गर्नुहुन्छ के गर्नुहुन्छ अरू के उपायहरू छन् के कुराहरू छन् त्यो सल्लाह गर्दै जाउँला। त्यस कारणले मैले यही भन्न चाहन्छु दिदी तपाईँलाई धेरै धन्यवाद आफूले आफूलाई सपोर्ट गरेर यहाँ आउनुभयो, एकचोटि फेरि हात देखाइदिनु न यसरी मजाले चल्छ, थ्याङ्क यू। यो फ्रिज हुन्थ्यो या थेरापी चाहिँ गर्नुभयो गर्नुभएन, थेरापी हाम्रो थिएन त्यतिखेर 1 वर्ष अगाडि, त्यति पनि गरेँ क्या म अब यतिकैमा जिन्दगी जाने हो कि भनेर हिँड्ने जति म हिँड्न सक्छु जसरी हिँड्न सक्छु 10 पाइला 15 पाइला भने हिँडेर जतिखेर पनि त्यसरी हिँडेर त्यो गरेँ
नाम भन्नु हुँदैन, कसैको नाम नभन्नु, कसैको नाम भन्नुहुन्न। चारैतिर तपाईँले कोसिस गर्नुभयो, कोसिसको बावजुद यहाँ आउने एउटा अवसर मिल्यो। यहाँ आएपछि हामी चाहिँ हामीलाई चाहिँ यहाँ आएपछि चाहिँ दिदीलाई के भयो भन्नु, म अलिकति भन्छु। औषध चाहिँ तपाईँलाई सबैले राम्रै दिएका थिए, हेर्नुहोस् है, जो आयुर्वेदमा खानु उसले पनि राम्रो दिएको, एलोपेथी राम्रो दिएको। मेरोमा चाहिँ के हो भने तपाईँले भिडियो हेर्नुभयो, किनभने टिभी रेडियो पत्र पत्रिकामा होइन, टिभीमा भएको भएको ए प्रचार गर जाउन त भन्ने हुन्थ्यो। तपाईँले भिडियो हेर्नुभयो, भिडियो हेरेपछि यसो गर्नु यो मान्छेले राम्रै बोल्यो, जाउन त एकचोटि भन्नुभयो, कोसिस गरेर आउनुभयो। जब मलाई भेट्नुभयो चकित हुनुभयो, होइन त, मलाई भेटेपछि त चकित हुनुभयो। मैले तपाईँलाई सबै कुरा सिकाएँ, सबै कुरा जाने, अझ हर्षित हुनुभयो, अझै तपाईँको मनोबल बढ्यो। अर्को कुरो के पनि देखेन, अरू जस्तो पेसेन्ट आउनुभएको थियो, बिरामी आउनुभएको थियो, उहाँहरूको मुखबाट बोलेको, अनि उहाँ चाहिँ एकजना बहिनी त्यहाँ आउनुभएको थियो, होइन, आउँदाखेरि चाहिँ उहाँको 2 वर्षसम्म डायलिसिस गरेको बिमारी, अनि उहाँले तपाईँले त्यो बाटो बाटो पश्चिमतिर औषधि बाँड्दै हिँड्नुभएको थियो, लकडाउनमा रक्त शोधनहरू पार्टीले जानुभएको थियो, अनि उहाँ चाहिँ त्यो औषधि मैले खाएर म राम्रो भएँ, अहिले म छोराछोरीलाई आफै खाना पकाएर खुवाउँछु, अहिले डायलिसिस गर्न छोडेँ, र यो सिसोको पत्ता केको पिपलको पत्ताहरू यो सबैले भनेको नियमले खाएको छु, मलाई राम्रो भयो त भनेर मैले एकदम आँखाले प्रत्यक्ष त्यो बहिनीलाई देखेँ, पछि मनोबल भयो। त्यो देखेपछि मैले के सोधेँ भने मैले आफूले आफैलाई गर्नुपर्छ, यो अर्काले गर्दैन हुँदैन, होइन, हुँदैन भनेपछि तातो पानी खान हुँदैन, नखाने चिसै खानुपर्छ, होइन त, त्यो भनेर चाहिँ मैले सबै कुरो त्याग्न गरेँ। दिदीले भन्नु तर हाम्रो मनस्थिति के थियो भने औषधिले निको हुन्छ भनेर औषधिमा मात्रै भर पर्नुभयो। जब मलाई भेट्न आएपछि चाहिँ ट्राई गर्न आउनुभएको थियो, भेटेपछि बाहिरकाले पनि राम्रो गर्ने उहाँ सकारात्मक भन्नुभयो। मसँग डाइरेक्ट तपाईँको भेट भएको मलाई याद छ कि, है, याद छ नि त, तपाईँको हात मोटो मोटो थियो, हातै चल्दैन थियो, तर तपाईँसँग जो मैले आधी घन्टा गफ गरेँ र आधा घन्टामा मैले जीवनका आयामहरू, एउटा तपाईँ त मेरो सिनियर आमाको उमेरको मान्छे, मैले सिकाउनु पर्ने अथवा एउटा सिक्नुपर्ने जुन मैले सिकेका भन्दा नि मैले सुनेका कुरा तपाईँलाई सुनाइदिएँ, र त्यो सुनेका कुरा चाहिँ तपाईँलाई सुनौँ सुनौँ लाग्यो, तपाईँलाई मोटिभेट हुनुभयो, अलिकति पोजिटिभ इनर्जी पनि आयो, त्यसपछि तपाईँले गएपछि हो यो टिका भाइले भनेकै गर्नुपर्ने रहेछ भन्ने सोच भएर औषधिमाथि दिमाग थुपार्नु भएन कि, त्यो दिमाग चाहिँ आफ्नो शरीरमाथि खानपिनलाई र एक्सर्साइजलाई हेर्नु भयो र आज तपाईँले फाइदा लिनुभयो। अनि के भन्नुभयो भने तपाईँले यो औषधि लगेपछि एनिवे दिदीले बहुत राम्रो कुरा गर्नुभयो। म यही भन्न चाहन्छु सबैलाई कि कसरी के भनौँ भने 33% औषधि, 33% के खाने नखाने, र 33% हिसाबमा त 33% बाँकी रह्यो आफ्नो जीवनशैली सोच, तर त्यो नै 100% हो वास्तवमा, आफ्नो जीवनशैली, आफ्नो सत्कर्म, सद्विचार, सत्सोच। र म तपाईँलाई भन्छु, मलाई एकदमै रुगा लागिरहेछ अहिले, र मलाई दिदीले अथवा दिदी डक्टर एउटा मलाई दबाई दिनुभयो, कुनै पनि दबाई, यो दबाई खानुहोस् र 2 घन्टामा तपाईँ निको बन्नुहुन्छ, तर चिसो आइसक्रिम चाहिँ नखानुहोस् है भन्नुभएको थियो। हुन्छ भने दबाई लिएँ, खाएँ, म निको पनि भएँ, निको भइहाल्यो भनेर फेरि मैले आइसक्रिम खान थालेँ भने फेरि आधा घन्टापछि मलाई चिसो लाग्छ कि लाग्दैन होला। प्राकृतिक हिसाबले कुरा गर्नुभयो भने लाग्छ, एउटा आँगन बढार्नु भयो, सफा भयो, अब फेरि त्यहाँबाट कतैबाट हुरीले उडाएर फोहोर ल्यायो भने त्यो आँगन फेरि फोहोर हुन्छ कि हुँदैन, हुन्छ, त्यसलाई बढार्नुपर्छ, होइन। त्यस्तै मलाई नगर भनेको चिज मैले गरेँ भनेपछि मलाई फेरि रोग लाग्छ। त्यस्तै भएर चाहिँ औषधि तपाईँले यहाँबाट लगिसकेपछि जुन हामी तपाईँलाई वेहरू बताइदिन्छौँ त्यो मान्नुभयो भने कसैले पनि रोक्न सक्दैन, कुनै पनि रोगबाट निको हुन। रोग लानु सामान्य कुरा हो, एउटा यत्रो लाखौँ रुपियाँ करोडौँ रुपियाँ पर्ने गाडीलाई त सर्भिसिङ गर्नुपर्छ,
होइन एउटा मेसिनलाई त बिचरा हामीले बनाएको चिजलाई हुन्छ यो शरीर एउटा जैविक शरीर एउटा मासु बिचरा यसो गरेर नि यो भाँचिन्छ यसलाई हामीले मेन्टेन गर्नुपर्छ है पर्दैन पर्छ त्यस कारणले हामीले भन्दा पनि प्राकृतिक रूपमा जुन जीवनशैलीहरू छन् जीवनशैलीमा आएको उतार चढावले ल्याएको समस्या चाहिँ सबैभन्दा बढी हो त्यस कारणले जीवनशैलीलाई चाहिँ हामीले केही कथम भने चेन्ज गर्न सक्यौँ भने मिराकल नसोचेको अद्भुत अनुपम अद्वितीय फाइदा तपाईँ हामी सबैले लिन सक्छौँ यो भिडियोलाई सबैजनाले सेयर गर्नुहोला एटलिस्ट आफ्नो परिवारलाई त देखाउनु होला र दिदीको बच्चा बच्ची भरे भन्नु होला यो भिडियो हेर्नु भनेर र उहाँले पनि यो रिभ्यू गर्नुहुन्छ तपाईँ जो युएसमा दिदीको गङ्गा दिदीको जो छोराछोरी जो हुनुहुन्छ तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ यति राम्रो ठाउँमा राम्रो तपाईँहरूको जीवनको सुस्वास्थ्यको कामना प्रगतिको कामना गर्छु नयाँ वर्ष शुभकामना दिन चाहन्छु दिदीको साइडबाट र दिदीलाई यति धेरै माया गरेर यति धेरै पोजिटिभ राखेर तपाईँहरूले सबै सम्पन्न सबै बनाइदिएकोमा तपाईँ छोराछोरीप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु होइन कति राम्रो सत्कर्म सबैजना आफ्नो ठाउँमा हुनुहुँदो रहेछ धेरै राम्रो दिदी आफूले पनि समाजमा रहेका मान्छेहरूलाई सहयोग गर्नुहोला हेल्प गर्नुहोला र जो जो तपाईँहरू विश्वभरिबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि केही सहयोग गर्न चाहनुहुन्छ केही सपोर्ट गर्न चाहनुहुन्छ भने स्टार दिएर मलाई स्टार गिफ्ट गर्न मिल्छ अहिले फेसबुकले यो फेसिलिटी दिएको छ मेरो लाइभमा मेरो भिडियोमा स्टार दिएर चाहिँ तपाईँले मलाई होइन हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ तपाईँले दिएको स्टार औषधि खान नसक्ने बिरामीहरूको लागि यहाँ म गिफ्टको रूपमा प्रोभाइड गरिदिनेछु त्यो डेफिनेटली म गर्छु गरि पनि राखेको छु थ्याङ्क यू सो मच धेरै धन्यवाद यो लाइभमा जोइन हुनुभएकोमा गङ्गा कार्की दिदी जो भीमसेनको लागि नजिक हुन्छ उहाँलाई पनि धेरै धन्यवाद र हामीले भनेको कुरा पालना गरेर जीवनमा ल्याएको सकारात्मक चिज ल्याएर आज यसरी लाइभमा हाँसी हामीसँग बोल्नुभयो र यो लाइभ देखेर तपाईँको चमक देखेर तपाईँको जीवनशैली देखेर यो भिडियोबाट धेरैजनाले धेरै फाइदा लिँदै हुनुहुन्छ र देश विदेशमा बस्ने छोराछोरीले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ घरमा भन्दै हुनुहुन्छ हेर्नु है भनेको मान्नुपर्ने रहेछ यो गर्नुपर्ने रहेछ ऊ गर्नुपर्ने रहेछ मुख बार्नुपर्ने रहेछ भनेर एउटा सद्बुद्धि सद्विचार र सत्कर्मको साथ यो भिडियोलाई सेयर गरेर सबैजनाले यसबाट फाइदा लिन्छौँ किनभने म त हेल्दी नै छु नि होइन र म चमक छ त यी सब चिज छ यी कपाल पातलो थियो कपाल पनि मैले राम्रो बनाइसकेँ अब त होइन यो सबै चिज गरेर म बिहान यो जहिले पनि खान्छु अब तपाईँलाई नयाँ चिज यो बन्सिमली मैले जो एक वर्ष छ महिना लगाएर जङ्गलबाट खोजेर लिएर आएँ यसको बारेमा इन्टरनेटमै छैन बसिल सिड्स भनेर जस्तो अस्ति मैले लाइभ गरेको थिएँ नजानेर त्यो चाहिँ ऊ हो के अरे बाह्र होइन के बाबरी हो बाबरी भनेको तुलसी जस्तै हुन्छ तुसलेनको बसिल्स भइहाल्यो होइन तुलसी बाबरीको थियो त्यो मैले देखाएको चाहिँ र चिया सिड्स हुन्छ यो चाहिँ इन्टरनेटमै पाइँदो रहेछ त्यो बन्सिमली हो जङ्गलबाट ल्याउँछौँ यो एक गिलास हाल्यो भने यस्तो बन्छ बिहानै म चाहिँ बटुकामा राख्छु राति भिजाउँछु र यो मजाले खान्छु यो मैले खान मिल्छ मेरै लागि हो बहुत मजा आउँछ यो खाँदाखेरि चाहिँ मलाई आनन्द मिल्छ दिनभरि यो मेरो कुल यो सबैभन्दा बढी कुल्यान्ट पनि हो शरीरलाई टेम्परेचर मेन्टेन गर्छ कन्स्टिपेसन घटाउँछ फाइबर दिन्छ यसले आँखा तेज बनाउँछ स्किनलाई तेज बनाउँछ कपाल राम्रो बनाउँछ यो सबैले खानु होला गाउँघरमा खोजेर खानु होला छैन केही छ भने यहाँ लिनु होला केही छैन यो सस्तो राम्रो चिज सस्तो त के भन्नु राम्रो चिज सस्तै त भने यो ठुलो कुरो भएन 300 ग्रामले एकजनालाई 2 महिना पुग्छ 300 ग्रामको 900 रुपियाँ पर्छ यो पनि भनिदिउँ 1 ग्रामको 3 रुपियाँ 300 ग्रामको 900 रुपियाँ होइन यदि मैले यसमा प्रफिट सफिट नलिँदाखेरि होइन र 1 चम्चा भनेको 5 ग्राम बिहान बेलुका खानु भने 6 महिनामा 300 कि 900 रुपियाँ सिद्धिन्छ र फाइबर मिल्छ भने के चाहियो होइन त्यो पनि गरौँला हस् धेरै धन्यवाद दिदी आउँदै गर्नु म तपाईँलाई आज चाहिँ बोन डाइट जो छोड्नु भएको थियो नि बोन डाइट दिन्छु त्यो चाहिँ 1 चम्चा एक टाइम मात्रै खाँदै गर्नु अझ हड्डीलाई मजबुत बनाउँदै जान्छ केही छ भन्नु छ के भन्छु भने लास्टमा जसले पनि औषधि जे खानुहुन्छ होइन रोग लागिसकेपछि औषधि खानुपर्छ तर नियमपूर्वक सबैले खानु होला र नखानु भनेको कुरालाई लोभ लालच नगरिकन आफ्नो शरीरलाई स्वस्थ राख्नु होला म यही भन्न चाहन्छु सबैलाई हस् हस् दिदी थ्याङ्क यू धन्यवाद